जति यिनीहरू अपराधी छन् नि, योभन्दा पनि ठुला अपराधी बाबुराम हुन्। बाबुराम भनेको त विदेशीहरूले परिचालित गरेको बुख्याचा हो है। रहले ट्रेनिङ जवाहरलाल नेहरू युनिभर्सिटीबाटै रहले ट्रेनिङ गरेको पात्र हो। यो पात्र चाहिँ नेपाल विखण्डन गर्ने चाहिँ जुन एउटा चाहिँ विदेशीहरूको ग्रान्ड डिजाइन थियो नि सोनिया गान्धीको, त्यो डिजाइनको मुख्य खलपात्र हो यो। काशी तिवारीको हत्या भयो, हत्या गराउने नाइके चाहिँ तपाईँको प्रभु शाह हेर्नुहोस्। त्यतिखेर प्रभु शाहको नाममा किटानी जाहेरी हुँदाखेरि आज जसरी यो प्रहरीहरूले चाहिँ किटानी जाहेर दर्ता गर्न मानेनन्, त्यसरी नै प्रभु शाहको पालामा पनि किटानी दर्ता भएन। जो अग्रगमन भनेर दाबी गर्ने, विकासको नाममा विनाश निम्ति आउने यस किसिमको राजनीति, यस किसिमको सभ्यता सोचले पृथ्वीलाई धराशयी बनाएको अवस्था छ मानव जातिलाई। एउटा चाहिँ बोल्दाखेरि जुन किसिमको उनी शब्दहरू प्रयोग गर्थे, त्यो शब्द आपत्तिजनक शब्दहरू पनि प्रयोग गर्थे। उनले चामल बाँडेको पनि आपत्ति होइन, उनले यो चामल बाँडेर उनको लोकप्रियता बढ्यो। अब ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो सत्तालाई धक्का दिन सक्छ भने जस्तो किसिमले उनको मुह बन्द गर्ने, मुखमा ताला लाउने प्रयास गरिएको हो। यो तत्काल तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीलाई छुटाउने प्रयास होस्, छोड्ने प्रयास होस्। यदि गर्दैनौँ भने यसको विरुद्धमा जनमत, ठुलो जनमत हामीले तयार गरिसकेका छौँ र हामी सत्तालाई चाहिँ बेदखल गर्नतिर पनि लाग्न सक्छौँ। के गर्नुभयो र? लकडाउन भन्ने घोषणा गर्नुभयो, भारतले जे गरेको छ त्यही नक्कल गर्नुभयो, त्यो WHO ले गाइडिङ गरेको कुरा हो। तर दुनियाँले चाहिँ अर्कै कुरा गरे, यिनले चाहिँ सुतेर बसे। यिनी एउटा अपहरण पनि भएको हो र सुरेन्द्र पनि गतिला मान्छे होइनन्। तपाईँको चाहिँ अपहरण किन भएको हो भन्नुहोला भने ऊ अर्का पार्टीको मान्छे हो। कुकृत्यको मतियार चाहिँ ओली तपाईँको चाहिँ सिधा देखिन्छ प्रमाणसहित। ओली प्रधानमन्त्री नै यो कुकृत्यमा समावेश भएको देखिन्छ। नाइके नै हुन् होइन, त्यो देखिन्छ। शेखर सर, स्वागत छ PNBखबर.com-मा। यहाँलाई धन्यवाद, नमस्ते। के छ सर, घरमै बस्नु भएको छ, कोरोनामा क्वारेन्टाइनमा हुनुहुन्छ नि त? हजुर, अब यो रोगै त्यस प्रकारको हो कि यसमा तपाईँको चाहिँ सोसियल डिस्टेन्स, यसका सेफ्टी मेजरहरू अपनाएर सुरक्षित बस्नु चाहिँ अहिले सबै मानव जातिको कर्तव्य नै हो। विभिन्न विषयमा आफ्नो दरखरो आवाजहरू प्रस्तुत गर्दै आउनुभएको थियो। पछिल्लो समयको राजनीतिक सेरोफेरो पनि अलिकति हलचल मचिएको छ होइन, राजनीतिक सरगर्मी बढेको छ। यस विषयहरूलाई कसरी हेर्नु भएको छ समग्रमा? अब यतिखेर तपाईँको विश्वै तपाईँको एउटा चाहिँ एउटा सङ्क्रमण, पेन्डेमिक, एउटा चाहिँ महामारीको सङ्क्रमणमा छ र यो चाहिँ तपाईँको हजारौँ वर्षमा यसरी सम्पूर्ण मानव जातिलाई ठप्प पारेको यो इतिहासमै पहिलोपटक हो। र यसको मूल कारण चाहिँ हामीले खोतल्दाखेरि तपाईँको चाहिँ हामीले मानव जातिले अग्रगमनको नाममा, विकासको नाममा हामीले अत्यधिक प्रकृति दोहन गर्नु नै मुख्य कारण हो। र यो कुरो चाहिँ वैज्ञानिकहरूले तपाईँको बारम्बार भन्दै आइरहेका हुन्। चाहिँ तपाईँको कोपनहेगनबाट 1600 वैज्ञानिकले सारा विश्वलाई कि यस प्रकारले प्रकृति पर्यावरणको दोहन गर्ने हो भने तपाईँको चाहिँ अब क्लाइमेट चाहिँ चेन्ज हुन्छ र ग्लोबल वार्मिङ हुन्छ र यदि पृथ्वी 3-4 डिग्री मात्रै टेम्परेचर बढ्यो भने पृथ्वी मानव बस्न लायकको ठाउँ हुँदैन। त्यसकारण हामीले सम्पूर्ण विश्वले नै यसमाथि चाहिँ ध्यान दिनुपर्छ र यसमा तत्परतापूर्वक तपाईँको चाहिँ प्रकृति बचाउने काममा लाग्नुपर्छ भनेर भनिआएको हो। तर हाम्रा जति पनि यी तपाईँका चाहिँ स्वतन्त्रताका नाममा जुन स्वतन्त्रता अपनाउने, जो अग्रगमन भनेर दाबी गर्ने, विकासको नाममा विनाश निम्ति आउने यस किसिमको राजनीति, यस किसिमको सभ्यता सोचले पृथ्वीलाई धराशयी बनाएको अवस्था छ मानव जातिलाई। र यसबाट चाहिँ हामीले सिपाठ सिकेर अब हामीले चाहिँ प्रकृतिको संरक्षण गर्दै तपाईँको चाहिँ इकोसिस्टम अनुसार आफूलाई कसरी एडजस्ट गर्ने भनेर मानव जातिले सोच्नुपर्ने पहिलो दायित्व हुन आएको छ। यो कोरोनाले चाहिँ मानव जातिलाई सिकाइदिएको पनि हुनसक्छ नि होइन? ठुलो पाठ यसबाट सिक्नुपर्छ। कोरोनाबाट अब मानव जातिले चाहिँ एकदमै ध्यान दिएर सिक्नुपर्छ। आज यता हेर्नुहोस्, पश्चिमी सभ्यताको चाहिँ ठुलो या दुहाई दिइयो
तर आज चाहिँ तपाईँको हाम्रो नमस्ते गर्ने जुन संस्कार छ, हाम्रा परम्परा जुन वैदिक सनातनी 10,000 वर्षदेखि हाम्रा पूर्वजहरूले परिष्कृत गरेर लिएर आएको त्यो सनातन संस्कृतिको आज विजय भएको बेला छ। आज चाहिँ आज चाहिँ तपाईँको चाहिँ वैदिक सनातनीहरूको जित भएको अवस्था छ र पूर्वीय दर्शन, पूर्वीय सभ्यतामाथि आज विश्वले चाहिँ तपाईँको चाहिँ ध्यान दिइरहेको म देख्दछु। ओके, काठमाडौँमा लामो समय बस्दै आउनुभएको छ। यो लकडाउनको 1 महिना अगाडिको काठमाडौँको वातावरण र यो लकडाउन पश्चात 1 महिनाको यो लकडाउन पश्चात काठमाडौँको वातावरणमा के परिवर्तन पाउनुभएको छ? तपाईँले त यो त सबैले महसुस गरेको हो कि यहाँ सास फेर्न पनि गाह्रो हुन्थ्यो। तपाईँका चाहिँ फोक्सोका बिरामीहरू हस्पिटलमा टन्न देखिन्थे, आँखा रातो बनाएर हिँडेका रोगीहरू देखिन्थे, एलर्जी थियो होइन, सारा थियो। आज अब अहिले त्यो धेरै कुराहरू घटेर चाहिँ हस्पिटलमा तपाईँको चाहिँ बिरामीहरू पनि कम भएको अवस्था छ। र आज चाहिँ आकाश हेर्नुहोस्, डाँडाकाँडा हेर्नुहोस्, जताततै हरियाली, धुलो धुवाँबाट चाहिँ यहाँ मुक्त भएको एउटा चाहिँ म तपाईँको चाहिँ धेरै वर्ष अगाडि चाहिँ 32-35 सालको म सम्झन्छु त्यस किसिमको चाहिँ आकाश तपाईँको वातावरण म देख्दछु। तर अझै पनि काठमाडौँ चाहिँ सिमेन्टको घारी, कतै हरियाली चाहिँ तपाईँको चाहिँ भन्ने कुरो नराखेर यो सहरलाई जुन विकृति बनाएको छ नि, यसको विषयमा अब नेपाल सरकारले, नेपाली चाहिँ निर्णायकहरूले अब फेरि तपाईँको चाहिँ योजनाबद्ध विकास, तपाईँको प्रकृति मैत्री विकासको लागि सोच्नुपर्ने मैले देखिरहेको छु। एकजना भ्रष्टाचार विरोधी अभियन्ता अहिले केही दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ र उहाँको रिहाईको लागि सर्वोच्चमा रिट पनि परेको छ र आज त्यसमाथि बहस पनि हुँदैछ। लामो समयदेखि तपाईँ ज्ञानेन्द्र सायलाई सपोर्ट गर्दै आउनुभएको थियो, पछि तपाईँहरू बिच केही मनमुटाव पनि भयो जस्तो पनि लाग्छ होइन? यो पछिल्लो समय किन उहाँको रिहाईको लागि बोल्नु भएन? उहाँको यो जसरी उहाँलाई के भन्छ राहत बाँडेकै विषयमा पक्राउ गरिएको छ, यस विषयमा आवाज उठाउनु भएन नि सर? म एउटा पुनरुत्थानवादी शक्ति हुँ। पुनरुत्थानवादी भनेको सार्थक लोकतन्त्रको पक्षधर, अनुशासित लोकतन्त्रको पक्षधर भएको हुनाले हामीले सरकारले यसरी व्यक्तिलाई तपाईँको अभिव्यक्ति गर्न नदिएर मुख बन्द गर्ने कुनै पनि क्रियाकलाप, ज्ञानेन्द्र साई मात्रै होइनन्, हामीले भीम उपाध्याय होइन, हामीले शक्ति शाही लगायत जति पनि हामीले सरकारले अन्याय अत्याचार गरेका छन्, मुख बन्द गर्ने कोसिस गरेको छ, त्यसको विरुद्धमा आवाज उठाइरहेको छु। र मैले ज्ञानेन्द्र साईको विरुद्धमा पनि, ज्ञानेन्द्र साईको तपाईँको त्यसलाई थुनेको विरुद्धमा पनि म चाहिँ तपाईँ प्रखर रूपमा बोलिरहेकै छु। र जहाँसम्म ज्ञानेन्द्र साईको कुरा गर्नुभयो, ज्ञानेन्द्र साईलाई पिकअप गराउने मान्छे नै हामी हौँ। उनलाई हामीले चाहिँ नेपालको लागि नेपालीको मुख्य मञ्च दिएर, उनलाई हामीले विभिन्न चाहिँ भ्रष्टाचारका डाटाहरू चाहिँ उपलब्ध गराएर, उनलाई हामीले चाहिँ पोलिसी नै मेकिङ गर्थ्यौँ नि होइन, यो चिजमा बोल्ने, राष्ट्रियताको विषयमा, भ्रष्टाचारको विषयमा होइन, तपाईँको चाहिँ सुशासनका विषयमा तपाईँको हामीले उनलाई चाहिँ गाइडै गर्थ्यौँ र उनले त्यस अनुसार चाहिँ बोलिरहेका थिए। उनी राम्रा वक्ता हुन्, उनले प्रखर रूपमा बोले र उनको लोकप्रियता बढ्यो। जब लोकप्रियता बढ्यो त्यसपछि उनले चाहिँ तपाईँको चाहिँ जुन हाम्रो चाहिँ नेपालको लागि नेपालीको जो मेन मोटो हो त्यो अनुसार नबोलेर उनी अलिकति चाहिँ फरक ढङ्गले देखा परे, बुझ्नु भएन? त्यहाँ अलिकति उनको चाहिँ 2-3वटा शैलीहरू चाहिँ राम्रो थिएन। एउटा चाहिँ बोल्दाखेरि जुन किसिमको उनी शब्दहरू प्रयोग गर्थे त्यो शब्द आपत्तिजनक शब्दहरू पनि प्रयोग गर्थे र अलिकति के भने त्यो हाम्रो उद्देश्य के हो, हाम्रो डेस्टिनेसन के हो, त्यसलाई नेपाली राष्ट्रलाई, नेपाली जनतालाई हामीले के चाहिँ दिन खोजेको, कहाँ पुर्याउन खोजेको, के देखाउन खोजेको हो, त्यो कुरामा उनी चाहिँ तपाईँको क्लियर नभएर अलिकति वितन्दावादी तरिकाले देखा परेकै हुन्, बुझ्नुभयो? र बौद्धिक व्यक्तित्वहरू, तपाईँको चाहिँ सिनियर व्यक्तित्वहरू को चाहिँ अलिकति तपाईँको चाहिँ ख्याल नगर्ने, बुझ्नुभयो? अलिकति उछङ्खिल टाइपको मान्छेहरूसँग बढी सङ्गत गर्ने र अलिकति चाहिँ रियाक्टिभ, बुझ्नु भएन, जरुरीभन्दा बढी अलिकति रियाक्टिभ भएकै हुन्। तर पनि यतिखेर तपाईँको चाहिँ उनले गरेको काम भनेको के हो भने उनी अभियन्ता थिए, लोकप्रिय थिए, त्यो आधारले खान नपाएका भोका तपाईँको बिरामीहरूले उनलाई फोन गरिसकेपछि उनले विदेशका साथीहरूको सहयोगमा केही रकम जम्मा गरेर उनी दाल चामल, भोका मान्छेहरूलाई दाल चामल बाँड्दै दिए होइन। र यो सरकारले चाहिँ तपाईँको चाहिँ उनले चामल बाँडेको पनि आपत्ति होइन, उनले यो चामल बाँडेर उनको लोकप्रियता बढ्यो। अब ज्ञानेन्द्र साईले चाहिँ हाम्रो सत्तालाई धक्का दिन सक्छ भने जस्तो किसिमले उनको मुख बन्द गर्ने, मुखमा ताला लाउने प्रयास गरिएको हो। यसको म प्रतिवाद गर्दछु र सत्तालाई चुनौती पनि दिन्छु। यस प्रकारले तपाईँको सामाजिक अभियन्ताहरू
जनताका चाहिँ आवाजहरू लिएर हिँड्ने तपाईँका चाहिँ समाजसेवीहरू, राजनीतिकर्ताहरू, अभियानकर्ताहरू, कुनै पनि तपाईँको चाहिँ समाजसेवीलाई यस प्रकारको चाहिँ क्रियाकलाप गर्नु भनेको तपाईँको सरकारको चाहिँ तपाईँको अधिनायकवादी शैली हो, सर्वसत्तावादी शैली हो। यसको चाहिँ म सधैँ विरोध गर्दछु र सरकारलाई म अहिले नै चुनौती दिएर के भन्छु भने तत्काल तपाईँको चाहिँ ज्ञानेन्द्र साईलाई छोड्ने प्रयास होस्। यदि गर्दैनौँ भने यसको विरुद्धमा ठुलो जनमत हामीले तयार गरिसकेका छौँ र हामी सत्तालाई चाहिँ बेदखल गर्नतिर पनि लाग्न सक्छौँ। जस्तो म यहाँ को कुरा अलिकति जोड्न चाहन्छु। भीम उपाध्यायले जुन कटाक्ष गर्नुभएको छ प्रधानमन्त्रीको स्वास्थ्यसँग जोडिएर र केही अलिकति धर्ममाथि पनि प्रहार भयो भन्ने कुराहरू आएको छ र विशेष गरी इस्लाम धर्मका व्यक्तिहरूले चाहिँ उहाँमाथि मुद्दा दायर गरेको भन्ने कुराहरू आएको छ। अब जुन शब्दावलीहरू भीम उपाध्याय पूर्व सचिवले प्रयोग गर्नुभएको छ तिनीहरू पदीय मान मर्यादाभित्र पर्छन् होला त? होइन, अब यो सरकारले चाहिँ यसलाई त्यो किसिमले अर्थ्याएको छ। उनी बौद्धिक मान्छे हुन्, उनी राष्ट्रवादी देशभक्त हुन् र उनले तपाईँको चाहिँ प्रधानमन्त्रीले तपाईँको चाहिँ कोरोना भाइरस भनेको निर्जीव तत्त्व हो, बोसिए फ्याटिए भने के हो, त्यो कुन शब्द हो? र उनले चाहिँ बेला बेलामा बुद्धिजीवीलाई थला पार्छु भनेको कुन शब्द हो? यो प्रधानमन्त्री यो नेपालको इतिहासमा यस्तो व्यक्ति हो जसको हाउसमा संसदमा यिनले बोलेको कुराहरू रेकर्ड गर्न नमिलेर काटिएको छ इतिहासमै। तपाईँको यिनी प्रधानमन्त्री भएर यी चाहिँ नेताहरू तपाईँको चाहिँ योगेशको चाहिँ शब्द सुन्नुहोस्, पूर्व सञ्चार मन्त्री चाहिँ गोकुल बास्कोटाको शब्द सुन्नुहोस्। यिनीहरू कहाँ संस्कृति छ यिनीहरूलाई? यिनीहरू ईश्वरको नाममा शपथ लिँदैनन्, बुझ्नुभयो? यिनीहरू त अपराधी हुन्। यिनको जति शब्द त उनको कहाँ प्रयोग गरेका छन्? उनी चाहिँ डक्टर भन्दा पनि ठुलो मान्छे भएर चाहिँ तपाईँको निस्केपछि उनले चाहिँ तपाईँको चाहिँ भाइरोलोजिस्ट भनेर चाहिँ किन नभन्ने? अब तर समस्या कस्तो भने यति बेला विज्ञ भनाउँदा डक्टरहरू होइन पिएचडी होल्डरहरू चाहिँ शान्त बसेको बेलामा सरकारलाई जुन तरिकाले भनौँ जनतालाई जुन तरिकाले सम्बोधन गर्नुपर्थ्यो त्यो त प्रधानमन्त्रीले आफूले सक्ने र क्षमताले भ्याएसम्म त गर्नु भएन होइन? के गर्नुभयो र? लकडाउन भन्ने घोषणा गर्नुभयो, भारतले जे गरेको छ त्यो नक्कल गर्नुभयो, त्यो डब्लुएचओले गाइडिङ गरेको कुरा हो। तर दुनियाँले चाहिँ अर्कै कुरा गरे, यिनले चाहिँ सुतेर बसे। यिनी दुनियाँले लकडाउन गरिसकेपछि आज भारतमा हेर्नुहोस् त, आज चीनमा हेर्नुहोस् त, आज दुनियाँमा हेर्नुहोस्, लकडाउन गरेपछि राज्यले खाद्यान्नहरू जनताको दैनिक उपभोगका सामग्रीहरूलाई कसरी चाहिँ उपलब्ध गराएको छ, मजदुरहरूलाई किसानहरूलाई कसरी चाहिँ उनीहरूले राहत दिएका छन्, उद्योगपतिहरू व्यापारीहरूलाई कसरी राहत दिएका छन्। भारतमा पनि त तपाईँको दिल्लीको पुलमुनि हजारौँ मजदुरहरू आन्दोलनमा उत्रेको त तपाईँ हामीले देखेकै हो नि? हो, तर त्यसलाई चाहिँ सट आउट गरे नि उनीहरूले चाहिँ त्यसलाई तुरुन्तै चाहिँ त्यसलाई चाहिँ सिरियसली लिए होइन। हामी कहाँ त हेर्नुहोस् त 10औं दिनसम्म चाहिँ लाइन लहर लागेर 500-700 किलोमिटर हिँडिरहेका थिए। हाम्रा पनि पुल मुनतिरका मान्छेहरू हेर्नुहोस्, हाम्रा पनि गल्ली गौडातिर हेर्नुहोस्, हिउँपाईभित्र हेर्नुहोस्। यहाँ खै सरकार कहाँ छ? सरकार यहाँ त्यहाँ त सरकार देखियो नि, ठिक छ, प्रब्लम त्यहाँ पनि आयो, तर त्यहाँ सरकार उपस्थित भयो। यहाँ जस्तै गरी लाठीचार्ज गर्नु पर्थ्यो। यहाँ त तपाईँको यता हेर्नुहोस् न, राहत बाँडेको पनि कुहिएको वर्षौँदेखि कुहिएको दाल ल्याएर ए हो मौका भनेर चाहिँ कुहिएको दाल बाँडेका छन्, कुहिएका चामल बाँडेका छन्। एउटा पोको त एउटा साबन दिँदाखेरि चाहिँ 20 जना चाहिँ तपाईँका जनप्रतिनिधिहरू चाहिँ सेल्फी खिचाउनमा मस्त छन्, बुझ्नुभयो? यही हो तपाईँको चाहिँ राहत, यही हो तपाईँको चाहिँ लकडाउन पछि के गर्नुपर्छ भन्ने कुरामा सरकारको तयारी छ। आज डिसेम्बरमा तपाईँको चाहिँ चाइनामा तपाईँको चाहिँ भाइरस देखा पर्यो। तपाईँको जनवरीमा त तपाईँको चाहिँ पहिलो हप्तामा तपाईँको चाहिँ डब्लुएचओले चाहिँ यो महासङ्क्रमण हो, यसले यो विश्वव्यापी हुन्छ सतर्क गर्नु भनेको कुरामा 3 महिनासम्म एउटा डक्टरले लाउने पिपिई, तपाईँको चाहिँ सुरक्षाकर्मीले तपाईँको स्वास्थ्यकर्मीले लाउने पिपिई नल्याएर तपाईँको कानमा तेल हालेर बसेको होइन सरकार। अनि तपाईँको चाहिँ 2 महिना अगाडि टेन्डर गरेको कुरोलाई टेन्डर एउटा नियम प्रक्रियामा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जानुपर्ने ठाउँमा तपाईँको 3 घन्टामा तपाईँको ईश्वर पोखरेलका छोरा, तपाईँका चाहिँ प्रदीप रिमालका छोराहरू चाहिँ चलाएका चाहिँ ओम्नी भन्ने चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ हिजो चाहिँ यति होल्डिङ्सलाई गरिएको त्यही चर्तीकला त यहाँ ओम्नी तपाईँको चाहिँ इन्टरप्राइजमा देखियो नि। त्यसरी तपाईँको चाहिँ $1 माललाई $10, $10 माललाई $80 हालेर चाहिँ अरबौँ रुपियाँको चाहिँ घोटाला त यहाँ देखियो नि। कि घोटाला गर्ने बेला हो? आज जनताको जीवन रक्षा गर्ने कि घोटाला गरेर बस्ने सरकार? त्यसकारण चाहिँ यस्ता किसिमको चाहिँ तपाईँको यो जुन राज्य तपाईँको चाहिँ जुन अहिले चाहिँ तपाईँको शासकहरू छन्, यिनीहरू तपाईँको चाहिँ गैर जिम्मेदार छन्, यिनीहरू जवाफदेही छैनन्, यिनीहरू चाहिँ तपाईँ पारदर्शी पनि छैनन् र यी
यो तपाईँको कोरोना भाइरसले यी अपराधी हुन्, यी समाज विरोधी तत्त्व हुन् र आज साझे सत्तामा अनैतिकहरूको चाहिँ बाहुल्यता छ भन्ने कुराको त घाम जस्तो छर्लङ्ग बनाइदियो नि। अब यति बेला सांसद अपहरण काण्ड पनि एकदमै चर्चामा रहेको छ। अस्ति बाबुराम भट्टराई लगायत जसपाका केही नेताहरू महेश बस्नेत, किसान श्रेष्ठ, पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध जाहेरी लिएर जाँदाखेरि प्रहरीले जाहेरी दर्ता गर्न मानेन र हिजो फेरि युवा सङ्घका केही नेताहरू चाहिँ बाबुराम भट्टराई, सिलायामी र विश्वदेव विरुद्ध जाहेरी लिएर जानुभएको थियो र त्यो पनि जाहेरी दर्ता भएको छैन। अब यो समग्र घटनाहरूलाई कसरी हेर्नुभएको छ? राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद छ। मुख्य कुरो के छ भन्नुहोला भने सर्वेन्द्र खनाल यतिखेर तपाईँको लकडाउनले सारा नेपाली बसेको छन्। सर्वेन्द्र खनाल भक्तपुर किन गएको, अनि भक्तपुरबाट चाहिँ तपाईँको जनकपुर किन गएको, अनि तपाईँको चाहिँ त्यो गौतम होटल चाहिँ तपाईँको चाहिँ बन्द भएको होटललाई खुलाएर किन हिँडेको, अनि त्यसपछि गएर अर्काको पार्टीको एमपीलाई तपाईँको चाहिँ सरकार के अल्पमतमा पार्नलाई जुन हत्कण्डामा हिँडेर जसरी ल्याए, जुन हत्कण्डा गरे र आज डाक्टर सुरेन्द्र यादवले जे बोलिरहेको छ त्यसको आधारमा यी सर्वेन्द्र खनाल, किसान श्रेष्ठ, किसान श्रेष्ठ भन्ने कृष्ण कुमार श्रेष्ठ तनहुका एमपी र महेश बस्नेत, यी तिनटाले अपराध गरेका हुन्। यिनलाई कानुन बमोजिम यिनलाई चाहिँ कारबाही हुनुपर्छ, यसमा दुई मत छैन। र जहाँसम्म फेरि डाक्टर सुरेन्द्र यादवको आफ्नै बोलीमा पनि एकरूपता देखिएन नि। सुरुवाती चरणमा जब उहाँ कसैको बहकामा आउनुभएको थियो, उहाँले म अपहरणमा परेको होइन, म स्वेच्छाले काठमाडौँ आएको हुँ भन्नुभयो। पछि अब के राजनीतिक समीकरणभित्रका कुराहरू के मिलेनन् अथवा त्यहाँभित्रको सिनारियो कसरी चेन्ज भयो? उहाँ बाबुराम भट्टराईको घरमा जाने बित्तिकै त्यस पछाडि उहाँ रोइ कराइ गर्न थाल्नुभयो, म त अपहरणमै परेको हो, बाँचेर आएँ भन्न थाल्नुभयो। यो घटना हेर्दाखेरि साँच्चै अपहरण हो जस्तो लाग्छ? अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा अपहरण पनि भएको हो र सुरेन्द्र पनि गतिला मान्छे होइनन्। तपाईँको चाहिँ अपहरण किन भएको हो भन्नुहोला भने ऊ अर्का पार्टीको मान्छे हो होइन। एउटा एमपी भइसकेका मान्छे, गाडी छ, पिएसओ छ, ड्राइभर छ होइन। आफन्तहरू पनि सँगै आउनु भएको छ, कसै न कसैले त प्रहरीलाई खबर गर्न सक्थ्यो नि त। काठमाडौँमा काम थियो, आवश्यक थियो, पार्टीले बोलाएको थियो भने ऊ आफै आउँथे। उनलाई जुन किसिमले ल्याइयो र बिचबाट प्रधानमन्त्रीसँग कुरा गराइयो होइन। त्यसकारण यो तपाईँको चाहिँ यो तपाईँको चाहिँ कुकृत्यको मतियार चाहिँ ओली तपाईँको चाहिँ सिधा देखिन्छ प्रमाणसहित। ओली प्रधानमन्त्री नै यो कुकृत्यमा समावेश भएको देखिन्छ, नाइके नै हुन् होइन, त्यो देखिन्छ। र डाक्टर सुरेन्द्रको पनि हुनसक्छ उनको चाहिँ बार्गेनिङको कुरो नमिल्या हुनसक्ला होइन, अथवा उनी त्यतिखेर चाहिँ सर्वेन्द्र जस्तो एउटा आइजिपी भएको मान्छे, हिजो तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्काउन्टर गरेको मान्छे, त्यो तर्सिएर त्यतिखेर चाहिँ बोल्न नसकेर जब उनी सुरक्षित आफूलाई महसुस गरे तब त्यो कुराहरू बोलेको पनि हुनसक्छ होइन। बाबुराम भट्टराईलाई उहाँले बाबुराम भट्टराईलाई मलाई यसरी चाहिँ लगिँदैछ भनेर जानकारी दिइसकेपछि बाबुराम भट्टराईले पनि त तत्कालै एक्सन लिनु पर्थ्यो नि त। पेपरमा दिएकै छ बाबुराम भट्टराई पछि भोलिपल्ट बिहान नि होइन, अघिल्लो दिनदेखि नै बोलेको छन्। म अघिल्लो दिनै हेरेको थिएँ, उनीहरू बाटोमा ल्याउँदै थिए, अब अपहरण भयो भनेर चाहिँ विश्वदीप पाण्डेले चाहिँ पेपरहरूलाई दिएको कुरा म हेरिरहेको छु है। तर जति यिनीहरू अपराधी छन् नि, योभन्दा पनि ठुला अपराधी बाबुराम हुन्। बाबुराम भनेको त विदेशीहरूले परिचालित गरेको बुख्याचा हो है। रले ट्रेनिङ जवाहरलाल नेहरू युनिभर्सिटीबाटै रले ट्रेनिङ गरेको पात्र हो। यो पात्र चाहिँ नेपाल विखण्डन गर्ने चाहिँ जुन एउटा चाहिँ विदेशीहरूको ग्रान्ड डिजाइन थियो नि सोनिया गान्धीको, त्यो डिजाइनको मुख्य खलपात्र हो यो हेर्नुहोस्। र यिनी आफू प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ हिन्दूवादी नेता तपाईँको काशी तिवारी, वीरगन्जमा हाम्रा साथीभाइ हुन्, काशी तिवारीको हत्या भयो। हत्या गराउने नाइके चाहिँ तपाईँको प्रभु शाह हेर्नुहोस्। त्यतिखेर प्रभु शाहको नाममा किटानी जाहेरी हुँदाखेरि आज जसरी यो प्रहरीहरूले चाहिँ किटानी जाहेरी दर्ता गर्न मानेनन्, त्यसरी नै प्रभु शाहको पालामा पनि किटानी दर्ता भएन। अब अफ्ताफ आलम विरुद्धको केस चाहिँ अहिले यो सरकारले तपाईँको त्यो फाइल पल्टाएर अफ्ताफ आलमलाई पक्राउ पनि गरेर जेल चलान पनि गरिसकेको छ भने काशी तिवारी हत्याकाण्डको विषयमा, गौर हत्याकाण्डको विषयमा पनि पटक पटक प्रश्नहरू उठ्ने गर्छन्, पटक पटक ती फाइलहरूको बारेमा प्रश्नहरू उठ्ने गर्छन्। तर यो सरकारसँग किन यो सरकारसँग त्यो आँट नभएर हो कि अथवा यो सरकार कारवाही गर्न अगाडि पर्न चाहँदैन आफ्नै पार्टीका मान्छे भएर? होइन, त्यो त उनीहरू त आफू अब तपाईँको जब प्रचण्ड आएर यहाँ मिलिसकेपछि त्यो त आफ्नो पार्टीको कार्यकर्ता भयो होइन। उसलाई बचाउनको लागि यिनीहरूले गर्दैनन्। यो पनि तपाईँको हाम्रो राष्ट्रवादी देशभक्तहरूको सरकार आएपछि सबै कुराहरू खोदलिन्छ। नेपाल राष्ट्रको जति पनि धन लुटिएको छ, नेपाली जनताको राज्यकोष
तपाईँको चाहिँ जसरी एउटा ढाड सेक्ने गरेर लगाइएको करबाट जम्मा भएको जुन राज्य कोष छ यसको पनि तपाईँको हामी उत्खनन गर्छौँ र यी जति पनि हत्या गरेको छन् तपाईँको 17,000 हत्या चाहिँ तपाईँको चाहिँ जनयुद्ध कथित जनयुद्धको नाममा भएको छ। झापामा टाउको हिँडिएको छ होइन। यहाँ कति नेपालीको चाहिँ दिदीबहिनीको चाहिँ तपाईँको सिउँदो पुछिएको छ, कति बालकहरूलाई चाहिँ टुरा बनाइएको छ। यो सबैको हिसाब किताब चाहिँ हामी गर्छौँ। यसको लागि चाहिँ देशभक्त राष्ट्रवादीहरूको सत्ता आउन जरुरी छ। र रह्यो सवाल तपाईँको चाहिँ अहिले तपाईँले प्रश्न गर्नुभएको बाबुराम चाहिँ यिनीहरूभन्दा पनि ठुला अपराधी हुन् है। त्यसकारण हिसिला त तपाईँको एसियाकै सबभन्दा भ्रष्ट महिला भनेर चाहिँ पत्रिकामा आएको छर्लङ्गै छ होइन। र विश्वदीप भन्ने चाहिँ त्यो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ उनको छोरा हो, त्यो उसलाई पनि म चिन्थेँ। तपाईँको कुन हैसियत थियो र आज कुन हैसियत छ, उनको बिहा कसरी भयो होइन, कति करोड खर्च गरे, त त्यो सबै कुराहरू त कहाँबाट आयो त? यो हिजो सबै पार्टीलाई बुझाएका भनेका मान्छेहरूसँग यी अरबौँ सम्पत्तिहरू कहाँबाट आइरहेका छन्? बुझ्नु भएन? त यो सबै नेपाली जनताको राज्यकोष लुटिएको पैसा हो। यसको हिसाब हुनुपर्छ भन्ने मान्यता हामी छौँ। त्यसकारण अब त्यो काशी तिवारी हत्याकाण्ड पनि दर्ता होस्। बुझ्नुभयो? तपाईँको त्यो पनि त्यो जुन त्यो केस पनि निस्किनु पर्यो। र तपाईँको चाहिँ तपाईँको जहाँसम्म तपाईँले अहिले उठाउनु भयो हाम्रो चाहिँ रौतहटका गौर हत्याकाण्ड, त्यो चाहिँ के हो भन्नुलाई पनि काङ्ग्रेसीलाई तर्साएको। काङ्ग्रेसीहरूले पनि गएका 20-30 वर्ष चाहिँ भयङ्करसँग राज्य दोहन गरेका थिए। बुझ्नुभयो? आज जुन भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ स्क्यान्डलहरू आउँछ त्यो हरेक स्क्यान्डलसँग शेरबहादुर देउवा नेपाली काङ्ग्रेस जोडेर आउँछ। बुझ्नु भएन? यसको मतलब आज कम्युनिस्टहरू चाहिँ बदमास छन्, यिनीहरू चाहिँ लुटेरा हुनु भनेदेखि काङ्ग्रेस पनि कम्तीको बदमास होइन। त्यसकारण चाहिँ काङ्ग्रेसलाई चाहिँ तपाईँको साइजमा ल्याउन ओलीले तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ केस बल्झाएर यिनीहरूलाई चाहिँ मुखचुप गराइदिएको अवस्था हो। त्यसकारण आज तपाईँको चाहिँ शासनमा यस्ता किसिमका प्रवृत्तिहरू तपाईँको देखा परेको छ, जनघाती देशद्रोही प्रवृत्तिहरू। र यो प्रवृत्तिले चाहिँ आज मुलुक नै रहला कि नरहला, मुलुकको अस्तित्व के होला, आज चाहिँ नेपालीहरूको चाहिँ भविष्य भाग्य आज तपाईँको चाहिँ बर्बाद तपाईँको त्यतिर चाहिँ गइरहेको म देख्दछु। यसको लागि चाहिँ अब नेपाली आम सर्वसाधारण जनमानस दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले चाहिँ यो कुरा बुझेर अब दल विशेषको पक्षमा होइन कि नेपाल राष्ट्रको पक्षमा, नेपाली राष्ट्रिय झन्डाको मुनि तपाईँको चाहिँ सबैजना आउनुपर्ने म जरुरी देख्दछु। अब यति बेला पूर्व राजा भनौँ, अब पूर्व राजा ज्ञानेन्द्र शाह विशेष गरी आफ्नो ट्विटर मार्फत पनि राजनीतिक विश्लेषण गर्दै आउनुभएको छ होइन। उहाँ बोल्दै आउनु भएको छ। पहिला लामो समय उहाँ मौन हुनुहुन्थ्यो, यति बेला चाहिँ यो भएन त्यो भएन भन्न थाल्नु भएको छ। 2 करोड दिने बित्तिकै उहाँ अलिकति राजनीति गर्ने प्रयासमा आउनुभयो क्या? होइन, राजालाई राजनीति गर्नु छैन। बुझ्नुभयो? राजाले राजा हुने प्रयास गरे पनि होइन। राजा नेपाल राष्ट्रको अभिभावक हुन्, उनी नेपालको राष्ट्र निर्माता शक्ति हुन्, बडा महाराज पृथ्वीनारायण शाहको वंशज हुन्, नेपाल राष्ट्रको एकताका आधार हुन्। त्यसकारण राजा आउने प्रयास गर्ने, राजाले राजनीति गर्ने भन्ने कुरा हुँदैन। राजा आउनुपर्छ, राजालाई ल्याउनुपर्छ, राजा राख्नुपर्छ, राजा नभए हुँदैन भन्ने चाहिँ नेपाली जनता हुन्, हामी हौँ। हामी जनताले यो राष्ट्रलाई केन्द्रमा राखेर हेर्दाखेरि हामीले यो राष्ट्रको आवश्यकता हो, यो राष्ट्रको अखण्डताको लागि, यो राष्ट्रको एकताको लागि, यो राष्ट्रको समृद्धिको लागि र हाम्रो भाग्य र भविष्यको लागि एउटा चाहिँ असल गार्जन, कुनै दलमा नलागेको, कुनै पक्षपातपूर्ण नभएको साझा संस्थाको आवश्यकता र नेपाल राष्ट्रको निर्माणसँग जोडिएको, नेपालको चाहिँ तपाईँको चाहिँ इतिहाससँग जोडिएको, नेपालको चरित्र, नेपालको विशेषता नै राजाले खडा गरेको मुलुक भएको हुनाले त्यो आवश्यकता हामी नेपाली जनताले गरेका हौँ र राजालाई हामीले फर्काउने पनि हामी नेपाली जनताले हो। र राजा कहीँ जानु भएको छैन, राजा राजै हुनुहुन्छ। यति हो, यो अहिले कागजको खोस्टो जुन संविधान भनेका छन्, विदेशीहरूको इसारामा, उनीहरूको दबाबमा, उनीहरूको प्रभावमा, उनीहरूबाट परिचालित भएर जुन कागजको खोस्टो तयार गरिएको छ यो असफल हुन्छ। यो नेपाल राष्ट्रलाई विखण्डन गर्नको उद्देश्यले ल्याइएको छ। यसमा नेपालीको आत्मा जोडिएको छैन, नेपाली माटोसँग यो सुहाउँदैन। र यो दस्तावेजले चाहिँ आज चाहिँ तपाईँको चाहिँ हाम्रो आम्दानीभन्दा ठुलो खर्च
तपाईँको चाहिँ आज 8-9 खरबको आम्दानी, त्यो पनि अहिलेको अवस्था हेर्नुहोस् त 33% तपाईँको चाहिँ। मैले भन्न खोजेको त्यो त सबै कुराहरू हामीले विभिन्न समयमा बहस गरिसकेका छौँ, तर यो समयमा यो परिस्थितिमा तपाईँले अघि भन्नुभयो हामी जनता र सरकार चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको थियो, तर यो समयमा चाहिँ उहाँ पटक पटक बोलिरहनु भएको छ कि हो। राजाले हिजो अस्ति पनि बोलिबक्सेको थियो। बुझ्नेलाई यो कुरो गहिरो छ भने जस्तो राजाले एकदम राम्रोसँग सबैलाई चित्त बुझाएर बोलिबक्सेको थियो। र अहिले चाहिँ के छ भन्नु होला भने यतिखेर तपाईँको चाहिँ अपराधले यतिखेर देश तपाईँको चाहिँ धेरै ज्यादै ठुलो सङ्कटमा छ, बुझ्नुभयो। यसले चाहिँ त अपराधले नेटो काटिसकेको छ। यो अवस्थामा चाहिँ राजा पनि चुप लाएर बस्न सकेको छैन। त्यसकारण चाहिँ हरेक कुराहरू जे कुराहरू चाहिँ यहाँनिर चाहिँ गलत भएका छन्, जे कुरा कमजोरी भएको छ, कमजोरी औँलाइदिई बक्सेको छ। र सत्ताधारीहरूले यो कुरा समयमा चेतुन्, बुझुन् र उनीहरूले यो कुरा बुझेर अब नेपाल राष्ट्र यसरी चल्दैन, अब यसरी नेपालीको धन सधैँ लुटिनु हुँदैन, नेपाल यसरी हिजोभन्दा आजभन्दा भोलि बर्बाद भएर जान हुँदैन, नेपाल कङ्गाल हुनु हुँदैन भनेर चाहिँ तपाईँको नेपाली राष्ट्र नाङ्गे झार हुन भएन। त्यसकारण चाहिँ यो कुरो समयमा सचेत गराइबक्सेको छ। यो आवश्यक पनि थियो। यसको लागि महाराज म यसै मिडियाद्वारा चाहिँ मेरो तर्फबाट चाहिँ म धन्यवाद पनि टक्र्याउँछु होइन। र प्रधानमन्त्री ओलीलाई पनि अब तपाईँहरूले जुन किसिमको तपाईँको चाहिँ यो सत्ताको फोरी खेल खेल्दै हुनुहुन्छ, यो फोरीको खेलबाट तपाईँहरू कहीँ पुग्नुहुन्न, देश बर्बाद गर्दै हुनुहुन्छ। विदेशीहरूले चलखेल गर्ने मौका पाउँछन् है। यो राष्ट्र चाहिँ तपाईँको चाहिँ ओलीभन्दा पनि खतरनाक त तपाईँको ओलीलाई पन्छौनी मान्छे चाहिँ तपाईँको त्यहाँ देखिएको छ। त्यहाँ बाबुराम छ, त्यहाँ प्रचण्ड छ। यी तपाईँको चाहिँ दिल्लीमा बसेर या सुरुङ युद्ध भन्दै राष्ट्र विखण्डन गर्ने चाहिँ तपाईँको चाहिँ उद्देश्यका लागि हिँडेका पात्रहरू हुन्। त्यस कारण यी पात्रहरू तपाईँको त्यहाँ उपेन्द्र यादव तपाईँ देखिरहनु भएको छ होइन। त्यहाँ घिनलाग्दा पात्रहरू छन् नि। यी पात्रहरू हाबी हुनु भनेको देश अझै सङ्कटमा, अझै तपाईँको चाहिँ आगोको भुङ्ग्रोमा पर्नु हो। त्यसकारण म ओलीलाई के भन्छु भने तपाईँले सम्हाल्न सक्नु भएन भने अब तपाईँले तुरुन्तै तपाईँको चाहिँ आफ्नो शक्तिहरू चाहिँ सेनालाई बुझाउनुहोस् र तपाईँले चाहिँ राजालाई बोलाउनु पनि सक्नुहुन्छ। गोलमेज सम्मेलन बोलाउनुहोस् होइन, त्यहाँ राजालाई पनि राख्नुहोस्। त्यहाँ विप्लवहरूलाई जङ्गल लहर्नु भएको छ उनीहरूलाई पनि बोलाउनुहोस्। हामी जस्तो निषेध गर्नुभएको छ राष्ट्रवादी शक्तिलाई, हामीलाई पनि बोलाउनुहोस्। सत्तामा भएका नभएका सबै पोलिटिकल एक्टर जम्मा गरेर देशको मूल समस्या के हो, देशको वास्तविक समस्या के हो, तपाईँहरू यो कृत्रिम समस्या खडा गरेर यो चलखेल गरेर नेपाली लुट्ने काम बन्द गर्नुहोस्। अब नेपाल राष्ट्रलाई ध्वंस गर्ने काम बन्द गर्नुहोस्। अब तपाईँको चाहिँ साँच्चीकै तपाईँलाई माटोको माया छ, राष्ट्रलाई चाहिँ छ भने अब निजी स्वार्थमा नलागेर तपाईँले महाराधिराजलाई पनि बोलाउनुहोस् र देशको वास्तविक समस्याको पहिचान गरेर हल गर्नतिर लाग्नुपर्छ भन्ने मेरो सुझाव छ। र यदि सक्नुहुन्न भने तपाईँबाट यो हुँदैन भने तपाईँको चाहिँ अब यो सत्ता सेनालाई बुझाउन आवश्यक छ र सेनाले चाहिँ परिचालन गरेर राजालाई स्थापित गरेर नेपाली जनताको चाहना र भावनालाई बुझेर अगाडि हिँड्नुपर्ने म देख्दछु। सेनालाई बुझायो भने त जनताको खुट्टा भाँचिहाल्छ नि। कसरी तपाईँ गर्न नसकेपछि तपाईँको सुन्न देशै डुब्न लागेपछि उपाय के छ त? नेपाली जनताले सेनाभित्रै त्यति धेरै भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेका छन् होइन। सेनाभित्रै तपाईँको हिजो सङ्कटकाल त हामीले पनि भोगेकै हो नि। जनताको खुट्टा भाँच्नमा माहिर त यिनीहरू पनि हुन्। होइन सुन्नु न, सङ्कटकालको कुरा मात्रै गर्नुभयो, सेनालाई मुस्ने काम नगर्नुहोस्। सेनालाई भ्रष्टाचारमा त यिनीहरूले पुर्याइरहेका छन्। यिनीहरूले तपाईँको चाहिँ तपाईँको हरेक कुरा हेर्नुहोस् न। अब अहिले नै तपाईँको चाहिँ यो जुन स्वास्थ्य इक्विपमेन्टहरू छ, अब यसमा पनि सेनालाई मुछिरहेका छन् होइन। तपाईँको चाहिँ यो जुन बाटो बनाउने छ नि, त्यो बाटो बनाउने कुराहरू जुन यो सुन्नु न, फास्ट ट्र्याक जबसम्म सेनालाई दिएन तबसम्म धुरन्धर विरोध भयो इन्डियालाई दिइन्छ भनेर। जब सेनालाई दियो सेनाभित्रै तपाईँको चरम भ्रष्टाचार भएर फास्ट ट्र्याक अहिले रोकेको छ भनेपछि सेनाभित्र पनि त व्यथिति छ नि। सेना कस्तो चिज हो भने व्यथिति त राज्यले बनाएको हो नि, बुझ्नु भएन? भ्रष्टाचार गर्न राज्यले सिकाएको हो सेनालाई हो। भ्रष्टाचार गर्न गराएर सेनालाई तपाईँको चाहिँ सत्ताको रसस्वादनमा राखेर सेना अलमलाउने र जनता लुट्ने यो नीति हो। तपाईँको चाहिँ यो काम त राज्यले गरेको हो। त्यही सेनालाई फेरि राज्य बुझाउँदा त सेनाले ठिक गर्छ त? सेना सुन्नुहोस्, यो त राज्यले गराएको हो नि। राज्यले नगराइसकेपछि त सेनाले कसरी गर्छ? ठिक छ सर, राज्यले पैसा नबुझाएपछि कसरी गर्छ? यस विषयमा हामी पछि पनि कुराकानी गरौँला। अब आज सम्भवतः ज्ञानेन्द्र साईलाई रिहा गरिने भन्ने कुराहरू यताकता सुन्नमा आएको छ। तपाईँलाई के लाग्छ, आज उहाँ रिहा हुनुहुन्छ कि हुनुहुन्न? हो, सर्वोच्चले 24 घन्टाभित्रमा ज्ञानेन्द्र साईलाई बुझाउनु भनेर अस्ति जुन तपाईँको चाहिँ परमादेश जारी गर्यो त्यो चाहिँ राम्रो कुरा छ। तर म के देख्छु भने अब हामीले हेर्नुपर्छ। हामीले सधैँ चाहिँ तपाईँको चाहिँ अदालतलाई पनि न्यायालयलाई पनि हामीले आरोप लगाइरहेका छौँ। न्यायालय चाहिँ पार्टी कार्यकर्ता भर्ती स्थल भयो
न्यायालय चाहिँ स्वतन्त्र हुन सकेन र न्यायालयले चाहिँ जनताको पक्षमा काम गर्न सकेको छैन। न्यायालयको यो बिचमा चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश दीपक जोशी केस, सुशीला कार्की केस, विभिन्न केसहरूमा चाहिँ न्यायालयभित्रको चाहिँ तपाईँको विकृतिहरू भण्डाफोर हामीले गरेकै हौँ र हामी यतिखेर चाहिँ अदालतलाई हेरिरहेका छौँ। अदालतले ज्ञानन्द साईलाई छोडाएर जनताको पक्षमा फैसला गर्यो भने अब गरोस् र तपाईँको चाहिँ न्यायालयले चाहिँ एउटा चाहिँ आफूलाई सुधार गरोस् भन्ने हाम्रो जनचाहना हो। तर अब गर्दैन, सत्ताको चाहिँ मतियार भएर चाहिँ तपाईँको चाहिँ तपाईँको अत्याचार गर्नमा चाहिँ राज्यको जो अत्याचार छ नि, दमन छ नि, दमनमा चाहिँ उनीहरू साँठगाँठ गरेर मतियार बन्दछ भने नेपाली जनता यतिखेर बिलखबन्दमा परेको अवस्था छ। नेपाली जनतामा व्यापक निराशा तपाईँको व्याप्त छ, बुझ्नुभयो। र तपाईँको निराशा पछिको चाहिँ तपाईँको चाहिँ यो जुन तपाईँको कोरोना महामारीपछि जनता पुरा आक्रोशित छन्, जनताको रक्षा भइरहेको छैन। आज चाहिँ तपाईँको हरेक बोर्डरहरूमा चाहिँ लाखौँ नेपालीहरू चाहिँ अलपत्र परेका छन्, राज्यविहीन अवस्थामा पुर्याइएको छ। आज विदेशी राज्यहरूले सत्ताहरूले सरकारहरूले आफ्ना 5 जना 2 जना चाहिँ तपाईँका नागरिकहरूलाई पनि प्लेन चार्टर गरेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ राहत गरेको, तपाईँको चाहिँ रेस्क्यु गरेको अवस्था छ। तर आज हाम्रो बोर्डरमा आएर तपाईँका चाहिँ नेपालीहरू चाहिँ बस्दाखेरि पनि राज्यले तपाईँको चाहिँ के अरे तपाईँको राज्यविहीन बनाएको अवस्था छ। आज महाकालीमा ज्यान चाहिँ त्यागेर चाहिँ हामफालेका ती चाहिँ तपाईँको चाहिँ नागरिकलाई चाहिँ तपाईँको चाहिँ राज्यले हेरेको अवस्था छैन। र यहाँ तपाईँको चाहिँ हजारौँ मान्छेहरू चाहिँ पैदल यात्रा गरिरहेका छन्। चारैतिर चाहिँ भोकाहरू चाहिँ कोला कोको होलो मचिएको छ। तर राज्यले चाहिँ जसरी हेर्नुपर्ने थियो, यदि सक्दैन भने उसले चाहिँ सेनाको सहयोग लिन सक्छ, राज्य संयन्त्रको सहयोग लिन सक्छ नि, त्यो लिन सक्छ। हामी जस्ता चाहिँ सामाजिक अभियन्ता, हामी जस्तो चाहिँ राजनीतिकर्ता हामीहरूलाई आह्वान गरेर चाहिँ परिचालन गर्न सक्छ। यो कुरा पनि नगर्ने, आफू पनि नगर्ने, अर्कालाई पनि गर्न नदिने, किम कर्तव्य विमूढ भएर राज्य बसेको अवस्था छ। यो हुनुको कारण चाहिँ के हो भने सत्ता सिंहहरूले यसरी तपाईँको चाहिँ अनैतिक कार्यहरू गरे, यसरी तपाईँको राज्य भ्रष्टाचार गरे, यसरी उनीहरूको दिमाग तपाईँको अनैतिक भएको छ कि उनीहरू हेर्न पर्ने कुरामा उनीहरूको दृष्टि पुग्दैन र नहेर्ने कुरामा चाहिँ काम गरिरहेको अवस्था देख्दछु। हस् सर, समय र आफ्नो महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँले पनि मलाई मेरा कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँको मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई पनि मेरो चाहिँ मनैदेखिको धन्यवाद छ।